आयोग तयार युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको गोर्खापत्र दैनिकमा नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एउटा पदपूर्तिको सूचना प्रकाशित गरेको छ। एमआइएस अपरेटर राजपत्र अनङ्कित प्रथम श्रेणी सरहको र फिल्ड सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी सरहको पदमा करारमा पदपूर्ति गर्नको लागि अनलाइन दरखास्तको सूचना प्रकाशित गरिएको छ आज भदौ 17 गतेको गोर्खापत्र दैनिकमा। साथीहरूले यस सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु। म हुँ विष्णु गौतम। कृपया आयोग तयारी युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्नुभयो भने यस्तै जानकारीहरू तपाईँलाई समयमै प्राप्त हुनेछ। यो सूचना चाहिँ यस विभागबाट सञ्चालित सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत 753 वटै स्थानीय तहमा रहने सेवा इकाइमा आवश्यक एमआइएस अपरेटर र फिल्ड सहायक पदमा खुला प्रतिस्पर्धाद्वारा करारमा नियुक्त गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र, ख्याल गर्नुहोला 15 दिनभित्र 2076 भदौ 31 गते अपराह्न 5 बजेसम्म यस विभागको वेबसाइट www.donidcr.gov.np को एप्लिकेसन लिङ्क वा यहाँ दिएको यो लिङ्कमा अनलाइन दरखास्त आह्वान गरिएको छ भनेर सूचना प्रकाशित गरिएको छ। यो एमआइएस अपरेटर चाहिँ सुब्बा सरहको पद रहेको छ, यो करार रहेको छ करारमा, र नेपाल सरकारले तोकेको तलब स्केल यसमा प्राप्त हुनेछ। यसको चाहिँ 994 जना आवश्यक पद भनिएको छ, 994 जना। यसको लागि आवश्यक न्यूनतम योग्यता के छ भने मान्यताप्राप्त शिक्षण संस्थाबाट प्लस टूमा कम्प्युटर विषय लिए उत्तीर्ण गरेको हुनुपर्नेछ, वा परिमिणता प्रमाणपत्र तह वा सोसरा उत्तीर्ण गरेको र मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा 6 महिना कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्नेछ। यो सुब्बा सरहको पदमा चाहिँ तपाईँले प्लस टूमा कम्प्युटरमै प्लस टू गरेको भए पनि भयो कम्प्युटर विषय लिएर, र त्यो छैन भने जुनसुकै विषयमा प्लस टू गरे पनि तपाईँले 6 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गर्नुभएको छ भने यसमा आवेदन दिन पाइन्छ। त्यस्तै दोस्रो पद रहेको छ फिल्ड सहायक, यो चाहिँ खरदार सरहको पद रहेको छ, यो पनि 995 जना आवश्यक पद सङ्ख्या रहेको छ। यसको लागि न्यूनतम योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण गरेको भए पुग्छ। यसको लागि एसएलसी सरह उत्तीर्ण गरेको भए यो खरदार सरहको 995 जनाको लागि पदको लागि विज्ञापनमा दरखास्त हाल्न पाइन्छ। यसको लागि तलब स्केल नेपाल सरहको नियमअनुसार हुनेछ, नेपाल सरकारको नियमअनुसार हुनेछ। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ, 40 वर्ष ननागेको 18 वर्ष पुरा भएको हुनुपर्छ। भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै कारबाहीमा नपरेको व्यक्ति हुनुपर्छ। त्यस्तै मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण गर्ने एवं ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सोसरा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा GPA 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई, र प्रवीणता प्रमाणपत्र तह एवं माध्यमिक शिक्षा परीक्षा SLCE परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा 11 र 12 को प्रत्येक विषयहरूमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ भनेर लेखेको छ। दरखास्त दिने भनेको विभागको वेबसाइट, जुन चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँ गएर तपाईँले सिधै एप्लिकेसनमा क्लिक गर्न पनि सक्नुहुनेछ र वेबसाइटमा गएर एप्लिकेसनमा क्लिक गर्न पनि सक्नुहुनेछ। त्यसमार्फत भर्नुपर्नेछ र कसरी भर्ने भन्ने विषयमा पनि हामीले एउटा भिडियो बनाउनेछौँ यस पछाडि, त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको जानकारी प्राप्त गर्नको लागि कृपया च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँलाई सहज हुनेछ। उल्लेखित दुवै पदमा दरखास्त दिँदा कुनै दस्तुर लाग्ने छैन, कुनै पैसा लाग्दैन, यो तपाईँले सिधै अनलाइन मार्फत एप्लिकेसन बुझाउनु भए हुन्छ। करार अवधि एक पटकमा बढीमा 1 वर्षको हुनेछ भनेपछि, अहिले तपाईँ नियुक्त हुनुभयो भने 1 वर्षको लागि बढीमा 1 वर्षको लागि नियुक्त हुन सक्नुहुनेछ। काम सन्तोषजनक भएमा आयोजना अवधि इस्वीसम्म 2021 नोभेम्बरसम्म एक पटकमा 1 वर्ष नबढ्ने गरी करार सम्झौता नवीकरण गर्न सक्नेछ। तपाईँको काम यदि सन्तोषजनक भयो भने अझै तपाईँ लगभग 2 वर्ष तपाईँ काम गर्न सक्नुहुनेछ, लगभग 3 वर्ष भनौँ न। दरखास्त फारम भर्दा अपलोड गर्नुपर्ने कागजातहरू यस प्रकार रहेका छन्: नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो हालसालै खिचेको,
र न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, न्यूनतम शैक्षिक योग्यताभन्दा एक तह माथिल्लो शैक्षिक योग्यता भएमा सोको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट, आइएमएस एमआइएस अपरेटरको हकमा प्रमिणता प्रमाणपत्र तह वा प्लस टूमा कम्प्युटर विषयले अध्ययन नगर्नेको हकमा कम्प्युटर तालिमको प्रमाणपत्र चाहियो, अनि कार्य अनुभव भएमा सोको प्रमाणपत्र, उम्मेदवारको दस्तखतको स्क्यान कपी आवश्यक प्रमाणपत्रको रूपमा रहेका छन्, कागजातहरूको रूपमा रहेका छन्। साथीहरू, यदि तपाईँ खाली हुनुहुन्छ, कुनै जब गरिरहनु भएको छैन भने कृपया तपाईँहरूको लागि यो एकदम उत्तम अवसर हुनेछ। लगभग 2000 संख्यामा पदपूर्तिको लागि विज्ञापन आह्वान गरिएको छ, भर्नुहोला भन्ने मेरो आग्रह रहेको छ। भर्ने कसरी भनेर भिडियो हामीले केही समयमा बनाउनेछौँ। आयुक्त तयारीलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।